रुसले मङ्गलबार युक्रेनका दुई सहर क्रेमेन्चुक र क्रामाटोर्सकमा मिसाइल आक्रमण गरेको थियो एकै समयमा क्रामाटोर्सको केन्द्रमा रहेको व्यस्त स्थानमा मिसाइल आक्रमणमा एक, एक बच्चासहित कुल चार व्यक्तिको मृत्यु भयो र धेरै घाइते भए अधिकारीहरूका अनुसार युक्रेनमा रुसको आक्रमण स्थानीय समयअनुसार मङ्गलबार साढे सात बजी भएको थियो समाचार एजेन्सी एएफपीले प्रहरीलाई उद्ध गर्दै समाचार एजेन्सी एएफपीले सहरमा दुईवटा एस थ्री हन्ड्रेड सत्ताबाट हावामा मार हान्ने छेप्यास र प्रहार गरेको बताएका छन् युक्रेनी आपतकालीन सेवाले टेलिग्राममा उक्त आक्रमणमा बयालिसजना घाइते भएको जानकारी दिएको छ डोनेस्टक क्षेत्रका सैन्य प्रशासन प्रमुख पाब्लो किरेन्स्कोले युक्रेनमा रुसले गरेको आक्रमण स्थानीय समयअनुसार मङ्गलबार साढे सात बजी भएको बताए घाइते र मृतकको सङ्ख्या निर्धारण गर्दैछौँ उहाँले भन्नुभयो उनले आक्रमण भएको ठाउँ सहरको मध्यभागमा रहेको र त्यहाँ नागरिकका लागि खानाको व्यवस्था गरिएको बताए युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै सिएनएनले रुसले क्रेमेन्चुको एउटा गाउँमा दोस्रो आक्रमण गरेको जनाएको छ तर त्यही क्रममा मिसाइल गाउँ बाहिर खसेको थियो युक्रेनका आन्तरिक मन्त्री इहोर क्लेमेन्कोले टेलिग्राममा रुसले जान जानी जनसङ्ख्या भएको क्षेत्रलाई निशाना बनाएको बताए ठिक एक वर्ष पहिले सत्ताइस जुन दुई हजार बाइसमा क्रेमचुकमा रुसी मिसाइल आक्रमणमा बाइस व्यक्तिको मृत्यु भएको थियो